यमुनाथ नाई र श्रीकला भाउजूलाई दोस्रो राउन्ड आएर फुलले स्वागत गर्न अनुरोध गर्दछु। लेखकलाई म अनुरोध गर्छु यो तिनवटा किताबहरू लेखक होम कार्कीको सनैयामाथि सरले गर्नुभएको फेरि सर समालोचना भन्ने बित्तिकै समालोचक भन्ने बित्तिकै हातिनुपर्ने हुन्छ 10-15 मिनट 20 मिनट जाला भन्ने त्यो होइन 2-3 मिनटमा सर लागेको कुरा मात्रै समालोचक होइन कि यसै सरको टिप्पणी मात्रै सुनाइदिनु भएको थियो। धन्यवाद। धन्यवाद सबैजनालाई नमस्कार। हेलो धन्यवाद। देवेन्द्रले भन्नुभयो किताबको बारेमा थोरै मात्रै मैले यो 3 दिन लागेर पढेँ त्यसो भएर अलिकति भन्न खोजेको पाठकहरूले हेरिहाल्नुहुन्छ। किताब चाहिँ नि 18वटा च्याप्टर छ, 359वटा पेज छ, 23वटा तस्बिर छ। किताब प्रकाशनले प्रकाशित गरेको छ। 540 रुपियाँको मूल्य छ। अनि राम्रो पक्ष भनेको दुईटा कुरा पनि देखिन्छ सुरुमै। एउटा चाहिँ नि प्रकाशन गृहले आफ्नो प्रशासकीय के अरे प्रकाशन गर्दा ग्रन्थ लामो लेखिदिएको हुन्छ जुन किताबको भोल्युममा चाहिँ बढ्छ। यसपालि त्यो परम्परालाई तोडेर यो किताबमा त्यो राखेको छैन। दोस्रो कुरा पनि छ राम्रो पक्ष। किताब लेख्दाखेरि होम कार्कीले लेखकले प्राध्यापक र डाक्टर भन्नेहरूको भूमिका देखाएर आफ्नो किताबलाई चाहिँ मतलब के भने गरुङ्गो बनाउने प्रयास गर्छन्। त्यो प्रयास पनि यसमा गरिएको छैन, जो मलाई राम्रो लागेको छ। र होम कार्की 28 वर्ष हुँदाखेरि आफू नै 28 वर्ष हुँदाखेरि र हाम्रो लगभग खाडीमा जाने मान्छेहरूको उमेर पनि मतलब 25 देखि 35 को 20 को हुन्छ। आफै नै खाडीमा जानुपर्ने उमेरको बेला एउटा दक्षताको कारणले उसलाई चाहिँ खाडीमा चाहिँ रेगिस्तानमा चाहिँ काम तर पत्रकारिता गर्ने काम पाएको छ। र उसले यो किताब चाहिँ 4 वर्ष लगाएर लेखेको छ। र यो चाहिँ नि इन्ट्रेस्टिङ मलाई लागेको के भने कथा हो तर सत्य कुराहरूको रियल स्टोरी हो। त्यो कुरा इन्ट्रेस्टिङ छ। त्यो भन्दा पनि अझ इन्ट्रेस्टिङ के छ भनेदेखि यो किताबमा चाहिँ मतलब के भने प्रशस्त तथ्याङ्कहरू छ। मैले आज बिहान चाहिँ उठेर 5 बजे उठेर गनेको छु पेजमा 359 पेजमा गन्दाखेरि 118वटा तथ्याङ्क छ यसमा। राज्य मन्त्री टेकबहादुर गुरुङले फ्री भिजा फ्री टिकट कहिले कुन दिनमा लागू गर्यो यहाँ हेर्नुभएको हुन्छ है। कुन सालमा कति मान्छे मृत्यु भएर फर्कियो यहाँ हेर्नुभएको हुन्छ। कतारमा नाकाबन्दी कहिले लाग्यो र बहराइनसँग चाहिँ कति दूरी छ यहाँ हेर्नुभएको हुन्छ। यसकारणले यो किताब चाहिँ नि आफैमा पिएचडी गर्नेहरूको लागि पनि एउटा रेफरेन्स बुक हो। धेरै ठाउँमा हेर्नुपर्नेमा सनैयामा हेर्दिनु भयो भने प्रश्न देखिन्छ। अब यसकारणले यो किताब चाहिँ त्यसकारणले इन्ट्रेस्टिङ छ।
नयाँ प्रयोग जस्तो पनि लागिरहेको छ मलाई। देवेन्द्रको किताब रेजिस्ट्रानको तयारीमा के हदसम्म यो थियो। म चाहिँ नि एउटा रिसर्चर भएको नाताले म कुनै पनि एउटा वाक्य लेख्ने बेलामा my sentences are based on two things, two pillars. One, fact, next is figure. तथ्य र तथ्याङ्कमा आधारित भएर वाक्यहरू लेख्ने मान्छे भएको हुनाले यो किताब मलाई किन मन पर्यो भनेदेखि होम कार्कीले यति धेरै कुरा चाहिँ लेखिदिएको छ। त्यहाँ तथ्याङ्क मात्रै होइन कि त्यो कुनै एउटा स्टोरीको पात्र चाहिँ नि खाडीमा गएको डेट पनि छ अनि ऊ फर्केको डेट पनि छ अनि उसले चाहिँ दरखास्त दिएको डेट पनि छ अनि म आधारले दिएको चाहिँ मतलब भने म्यादी चाहिँ दिन पनि छ त्यसमा। यति राम्ररी लेखेको छ। तर त्यो सबै कथामा यो तथ्याङ्क चाहिँ नि म जस्तो चाहिँ मतलब भने एकदम चाहिँ निरस प्रकारले लेख्ने मान्छे नभइकन उसले शिल्पकारले चाहिँ शिल्पीले चाहिँ त्यो तथ्याङ्कलाई चाहिँ मतलब भने त्यो कथाभित्र चाहिँ मतलब भने बुनेर अङ्ग्रेजीमा निटिङ भन्छ क्या अरे होइन, यस्तो राम्ररी निट गरिदिएको छ कि त्यो चाहिँ मतलब भने पढ्न लायक एकदम इन्ट्रेस्टिङ छ। त्यही हेर्नलाई क्या तपाईँहरूलाई पेज नम्बर 25मा पढ्नु भयो भने कस्तो इन्ट्रेस्टिङ इन्फर्मेसन छ जुन कुरा म वर्षौँबाट खोजिराखेको थिएँ। जस्तै पेज नम्बर 25मा चाहिँ मतलब के भने वीर शमशेरले गोर्खालीहरूलाई वर्षको वार्षिक 5 लाख रुपियाँ लिएर मतलब के भने ब्रिटिस भारतीय सेनामा भर्ती गर्ने सम्झौतामा गरेको रहेछ। त्यो इन्फर्मेसन मैले वर्षौँबाट खोजिरहेको थिएँ। मेरो बाउ पनि आर्मीमा भएको कारणले गर्दाखेरि कति पैसा सलामी लिँदो रहेछ भन्ने कुरा मलाई जानकारी पाउनु प्राप्त थियो। तर त्यो जानकारी मलाई अलमोस्ट प्राप्त थियो तर मलाई रेफरेन्स गर्नु मलाई गाह्रो थियो किन म लेख्न सक्ने थिएन। मेरो ज्ञानको कुनै चाहिँ आधार थिएन। अब चाहिँ यो चाहिँ सनैयामा आधारित भएर त्यो इन्फर्मेसन म लेख्न सक्नेछु। त्यस्तै गरेर डाटाहरू यो चाहिँ इन्फर्मेसनहरू यस्तो राम्ररी राखेको छ कि यो चाहिँ मतलब हरेक रिसर्चरले पढ्न लायक छ। तपाईँहरूलाई म अन्तमा किताब किन्नु होला। म जस्तै 3 दिन होइन 3 घन्टामा पढ्नु। धन्यवाद सरलाई यो यसो भनेर यहाँ किताब किनाउने माहौल बनाउनको लागि भनेको होइन। अहिले यहीँ आएरै सरसँग कुरा हुँदाखेरि सरको त्यो टिपोट देखेर म आकर्षित भएको मात्रै हो। सरको बुझाइमा सरको अध्ययनमा सनैयामा पनि केही पात्रहरू त्यस्ता छन्। इराक जस्तो मुलुक खुला हो कि प्रतिबन्धित हो, त्यहाँका नेपाली लिगल हुन् कि इलिगल हुन्, यसमा पनि एकदम टु द पोइन्ट सरले बुझेको कुरा एन्सर गर्नु। यो लिगल इलिगल डकुमेन्टेड अनडकुमेन्टेड जुन जार्गन प्रयोग गर्छन् त्यो नेपाल सरकारसँग अहिले भट्टराई सरले भन्नु होला कहिले लिगल हुन्छन् त्यही मान्छे त्यो स्टाटसमा, कहिले इलिगल हुन्छन्, कहिले लिगल हुन्छन्, कहिले इलिगल हुन्छन्। धन्यवाद सबैजनालाई नमस्कार। होमजीलाई सबभन्दा पहिला म बधाई दिन चाहन्छु। यो किताब पढिराख्दाखेरि यस्तै टिपोट केही छ भने छोटो गरी यसै भनिदिनु भयो। यो सिधै किताबै छ र यसमा चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भन्दा अघि गणेश सरले एकदमै विज्ञ भनिने डाक्टर लेखिएकाहरूलाई लेखाएर होइन त्यो भूमिका लेखाएर यसलाई गरौँ बनाएको छैन भनेर जुन भन्नुभयो। तर यो किताब पढ्दाखेरि हाम्रो मन चाहिँ असाध्यै गरम हुन्छ। त्यसले गर्दाखेरि यो किताब पढ्दाखेरिमा हाम्रा नेपाली नागरिकहरू मुलुक बाहिर गएर कस्तो स्थिति बेहोरिराख्नु भएको छ भन्ने खालको कुरा चाहिँ जाँदाखेरिदेखि फर्किँदाखेरिसम्म अनि त्यसमा चाहिँ तपाईँले जुन चाहिँ महिलाहरूको कुरा सोध्नुभयो त्यो महिलाहरूको त्यसमा यहाँ हाम्रो चाहिँ पूर्व राजदूत पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ जुन कुवेतमा एउटा सेल्टर व्यवस्था गर्नुभएको थियो र यसमा त्यो सेल्टरको कथा पनि लेख्नुभएको छ उहाँले। र त्यो कथा यहाँ उहाँले लेख्दाखेरिमा त्यो दिन 300 जना हुनुहुन्थ्यो भनेर लेख्नुभएको थियो। म त्यहाँ पुगेको दिन 281 जना हुनुहुन्थ्यो। अनि त्यसले गर्दाखेरिमा महिलाहरूको स्थिति कस्तो छ भन्ने भन्दा पनि त्यहाँ चाहिँ नि कुन काममा गएको भन्ने हिसाबले चाहिँ हेर्नुपर्छ भन्ने लाग्छ। त्यसले गर्दा अब त्यसैमा चाहिँ एउटा जस्तो यो पूर्णमा रहेको चाहिँ जुन कथा लेखिएको छ त्यहाँ पनि चाहिँ जो चाहिँ त्यहाँ रहनुहुन्थ्यो विष्णुजीको श्रीमती होइन पार्वती पनि महिला नै हो, तर उहाँ डोमेस्टिक वर्कर नभएर अरूमा जानुभयो। त्यसले गर्दाखेरि त्यो महिला भनेर छुट्याएर हेर्नुपर्ने खालको स्थिति त्यहाँ मैले चाहिँ देख्दिनँ। र एउटा कुरा चाहिँ मलाई यसमा यो पढ्दा एकदमै धेरै खट्केको त्यही
कोमाको जीवन जे कथा लेखिएको छ त्यो खालको कथाहरू हामीले चाहिँ कम्तीमा विदेशको भूमिमा नै त्यसरी बस्ने खालको स्थिति र अन्त्य कसरी गर्न सक्छौँ भन्ने हिसाबले अबै पनि काम गर्न सक्यौँ भनेदेखि चाहिँ यो किताबले अझै सार्थकता पाउँछ जस्तो मलाई चाहिँ लाग्छ। यसैमा जोडिएर जीलाई पनि सोध्न चाहन्छु म, किनभने अन्तर्राष्ट्रिय मञ्चमा हुनुभएको र अहिले जिसिसीसँगको समन्वयको कुरामा पनि केही भन्नुभयो। जस्तो होमकै किताबमै आएका पात्रहरू कति कोमामा होलान् र कति त्यो रातो बाकसमा भएर आएकाहरूको कथा पनि छ त्यहाँ। वास्तवमा होमजीको यो किताबले प्रश्न पनि फेरि अघि मलाई सोच्छु सधैँ रिपोर्ट सरले पहिला रिपोर्ट गर्नुभएको छ कि भन्नुभयो त्यो होइन ठिकै छ। हजुर, सनाईको बारेमा मैले वास्तवमा मैले पनि 3 दिन लागेर पढेँ। ओके, 3 दिन लागेर पढेँ। होमजीको नामले पनि पढेँ, विषयको नामले पनि पढेँ। उहाँसँगको परिचयबाट म सुरु गर्छु र बढीमा 3 मिनट मात्र लिन्छु। उहाँसँगको मेरो परिचय चाहिँ हेटौँडामा हो। उहाँ हेटौँडा सन्देश भन्ने पत्रिकामा हुनुहुन्थ्यो। म हेटौँडामा स्थानीय विकास अधिकारीको रूपमा काम गर्थेँ। 62 सालको आन्दोलनको भूमि बिस्तारै निस्किरहेको थियो। 65 सालमा संयोगले म श्रम मन्त्रालयमा यही विषय हेर्नुपर्ने महाशाखा प्रमुखको रूपमा आएँ र उहाँ त कान्तिपुरको त्यही डेस्क त्यही बिटीहरू हेर्न आउनु भएको रहेछ। सरकारले अगाडि बढ्यो र मलाई के लाग्छ भने उहाँको जुन क्षमतामा निकै ठुलो निखार आएको मैले पाएँ। अब उहाँको किताबको चाहिँ 5वटा पक्षमा 3 मिनटमा भन्न चाहन्छु। पहिला त्यो किताबले वैदेशिक रोजगारको इतिवृत्तान्त भनेको छ, जो कसैले पनि वैदेशिक रोजगारलाई सगोलमा एकै ठाउँमा अथवा जसरी सयपत्री फुल एउटा थुकाभित्र धेरै पत्रहरू हुन्छ नि, त्यो पत्र केलाएर एउटै फुल एउटै किताबमा तपाईँ बुझ्न चाहनुहुन्छ भने मलाई लाग्छ यो किताबले थुप्रै दिन्छ। त्यो एउटा ज्यादै महत्त्वपूर्ण कुरा हो। म यसका केही पात्रहरूको बारेमा पनि कुराकानी गर्न चाहन्छु। वास्तवमा पात्रहरू पनि ज्यादै महत्त्वपूर्ण छ। थुप्रै पात्रहरू छन्। 1987मा कतारको एक अमीर हमजादेखि सुरु भएको छ है। त्यसपछि हेर्नुहोस् त आफ्नै दुनियाँमा रमाउने नारायण ढकाल पनि आइपुग्नु भएको छ। झेली करारमा परेका हरबहादुर लिम्बू पनि हुनुहुन्छ। अर्काको पासपोर्ट मोडेका रामज्ञा पौडेल पनि हुनुहुन्छ। फर्कने मौका कति आपत छ हेर्नुहोस् अर्काको पासपोर्ट मोडेको मान्छेहरूलाई। स्पोन्सर बेपत्ता भएका निरबहादुर पनि हुनुहुन्छ। सँगैको साथी ज्याउल गुमाएको जिनेन्द्र जसले साँच्चै भने आँसु पनि पिउन सकेका छैन, त्यस्तो अवस्थामा पनि त्यहाँ त्यही पात्रको रूपमा देखिएको छ। अब आफ्नो मुलुकमा स्वास्थ्य ठिक छ भनेर कटाङटाङ गरेर गएको उहाँद्वारा स्वास्थ्य बिग्रेर अलपत्र परेको लक्ष्मणजी पनि देख्नुहुन्छ। त्यस्तै गरी आफ्नो श्रीमान कोमामा गएको कारणले क्लिनर भिसामा जानुभएको हाम्रो सुवेदी पार्वती सुवेदी पनि त्यही हुनुहुन्छ। क्यान्सर जान चाहेका नेत्रबहादुरले पैसा नपाएर वर्षै दिन मुद्दा लड्नुपर्ने अवस्था पनि त्यही छ। अवैध रूपमा रहेका यमनाथ पनि हुनुहुन्छ, कृष्ण पनि हुनुहुन्छ। कसैको प्रेमी नजर पनि छ, कसैले त्यो मरुभूमिबाट परिवार सम्झिएर आँसु पिएर बसेको पनि छ। भने खाडीमा भएका सबै दुःख सुख यो किताबले एक प्रकारले समेट्ने प्रयास गरेको छ। यसले यो माइग्रेसन र डेभलपमेन्टलाई पनि समातेछ। हेर्नुहोस् त 1971मा स्वतन्त्र भएको कथा अब स्याङ्जाका ती साथी 31 वर्ष बस्नुभएछ। त्यही मौकामा आमूल परिवर्तन र विश्वको सबभन्दा बढ्दा प्रतिव्यक्ति आयो भएको भन्नुभयो। तर आज हामी फेरि पाखुरी बेच्दैछौँ, संसारको सस्तो पाखुरी बेच्दैछौँ। अनि विकास कसरी त्यहाँ जोडिएर आएको छ भन्ने कुरा यसले यो पुस्तकले एउटा राम्रोसँग घुत्तिने बाध्य गर्छ तपाईँ हामी सबैलाई। सामाजिक सांस्कृतिक पक्ष पनि उस्तै छ। नेपालीहरू जहाँ गए पनि आफ्नो सांस्कृतिक पक्षलाई लिएर गएका छन्, अप्ठ्यारो परेकोमा सहयोग पनि गरेका छन्। अझ महत्त्वपूर्ण कुरा चाहिँ आर्थिक छ है। संसारको सबभन्दा महँगो पैसातिर जान्छौँ है हामी। अहिले अघि पनि सरले भन्नुभयो निःशुल्क भिसा भने पनि भर्खरको अध्ययनले के देखाएको छ भने 51,000 भन्दा बढ्ता हामी अहिले पनि तिरिरहेका छौँ। सानो अध्ययनले 51,000 भन्दा बढ्ता अहिले पनि तिरिरहेका छौँ। त्यस पछाडिको कष्ट, ऋणको ब्याज, अब त्यसपछि परिवारको पालन पोषण हेर्नुहोस् त कत्रो दायित्व छ। त्यसकारण मान्छे किन खाडीमा भाँसिनुपर्ने अवस्था आयो, किन 12 या 15 वर्षसम्म त्यो खाडीको मरुभूमिको जङ्गलमा चाहिँ अलपत्र भएर बस्नु परेको छ, कोर्रा खाएर उठ सराउनु परेको छ। त्यो कुरा यसमा देखिन्छ है। र हामी जो पदमा थियौँ अथवा जो तपाईँहरू पदमा हुनुहुन्छ वास्तवमा यति दुःखले कमाएको विप्लेसनको हामी के तरिकाले प्रयोग गरेका छौँ त? यस्तो दुर्लभ चाहिँ पैसाको हामीले कसरी प्रयोग गरेका छौँ, व्यक्तिले कसरी प्रयोग गरेका छौँ, राज्यले कसरी प्रयोग गरेका छौँ, यो चाहिँ एउटा बडा गम्भीर विषयको रूपमा हामीले राखेका छौँ। प्रेम र वात्सल्यता पनि उत्तिकै छ। हेर्नुहोस् त श्रीमती, छोराछोरी,
भर्खर जन्मेको बच्चा छोडेर आएको छ, 14 वर्ष 15 वर्ष भइसकेको छ, कसैको छोरीको बिहाको चर्चा छ, कसरी पैसा पठाउने भन्नेसम्मको कुरा छ। यस्ता बहुत बडा महत्त्वपूर्ण कुरा पनि उहाँले छुटाउनु भएको छैन। र अन्तिममा मलाई के लाग्छ भने म उहाँको लेखन शैलीको सानो कुराकानी गरेर सुन्नुहोस्। त्यो वर्णनात्मक शैलीमा छ, तर अनौठो कुरो के छ भने यो यसले चाहिँ लियो टाल्स्टाईलाई पछ्याएको छ। पात्रभित्र छिरेर उसको कथा भन्ने लियो टाल्स्टाईको जुन एउटा मतलब लेखन शैली छ, वास्तवमा त्यसलाई एकदम राम्रोसँग पठाएको छ। आफैले लेखक आफैले मजरा पनि पुगेका छन्, कहिले कचरा पनि पुगेका छन्, सनैया पनि छ, सहानिया पनि छ, सफरजेल पनि पुगेका छन्, दूतावासको उद्धार केन्द्रमा पनि पुग्नु भएको छ, नेपाली भुइँउने स्थानमा पनि पुग्नु भएको छ। सबैको पात्रमा पसेर त्यहाँको कथा यहाँ लिएर आउनु भएको छ। त्यसकारण यो कथा जुन पुस्तकको रूपमा आएको छ, तपाईँ हामी नेपालीहरू जसका हामी सबैका अधिकांशका घर परिवारका मान्छे या आफन्त मान्छेहरू छौँ, एकचोटि पढ्न सिक्न र बुझ्न छ। त्यो बाहेक श्रम प्रशासनसँग अथवा श्रमको जानकारी राख्न चाहने मान्छेको लागि त मलाई लाग्छ एउटा सानो एउटा दस्तावेज छ जसमा तपाईँ सबै कुरा प्राप्त गर्न सक्नुहुन्छ। यो मानेमा ओमजीलाई धेरै धेरै बधाई छ र यो कदम चलिराखोस्, यो मेरो शुभकामना पनि छ। धन्यवाद। यति भनाएर फेरि पनि दोहोऱ्याउन चाहन्छु, यति भनेर तपाईँले किताब किन्नु अनिवार्य छ भन्न खोजे होइन, पढ्यो भने किन्दा राम्रो हुन्छ भन्न खोजेको। धन्यवाद। अब म लेखकतिर जान्छु। लेखकलाई एउटै मात्रै क्वेसन छ, धेरै छैन। मैले पनि सरले 3 दिन लाएर भने जस्तै मैले त्यो 4 दिन लाएर सरस्वती किन हेर्न र बुझ्न पाएँ भने मैले अघि पनि भने यी पात्रहरू 2008मा जो थिए अहिले 22 आइपुग्दा पात्रहरू नाम फेरि होला। मेरो पालामा सद्दाम हुसेन भन्ने पात्र थियो एउटा रौतहटको, उसको छोरो यहाँ बित्या थियो। सद्दाम हुसेनको छोरो बित्यो भनेर लेखाएपछि मान्छेले संशय भएछ कुन सद्दाम हुसेन भनेर। अनि त्यस्तो खालको थियो। अहिले उसका पात्रहरू यसै गरिकन छन्, उताका नामहरू कति परिवर्तित नामहरू त्यस सद्दाम हुसेन टाइपकै छन्। तर मलाई एउटा फिल भएको र मेरो पालोभन्दा पछाडि आएको स्थिति भनेको चाहिँ अहिले दिपकजीलाई देखाएको थिएँ मैले। दिपक भेटवालजी हुनुहुन्छ हाम्रो कतारदेखिको साथी। अर्का एकजना शिक्षक जो कतारी स्कुलमा पढाउनुहुन्थ्यो, उहाँले चाहिँ छात्रामाथिको माथि अपशब्द बोलेको भनेर डिपोर्ट हुनुभयो। अहिले यही हुनुहुन्छ उहाँ, एकजना शेर्पा गुरुङ सबै त्यहाँको इन्टरनेसनल स्कुलमा पढाउने टिचर हुन्थ्यो। मैले दिपकजीको प्रसङ्ग के जोडेको भने उहाँ पनि त्यस्तै परेर डिपोर्टेसनको लागि अन्तिम घडीमा भएर एयरपोर्टसम्म पुगेर पनि अलिकति पावर प्रभाव अरू कुराहरू यताको जोडेर के गरेर त्यो डिपोर्टेसन बच्नु भएको व्यक्ति पनि हुनुहुन्छ। खुला जेल भनेर कल त त्यो आयो, अरू के थाहा छैन। खुला जेल भन्ने कारण महामहिम नै एकजना फर्कनु परेको पनि थाहा छ। सबै पात्रहरूको कथानकहरू एकदमै राम्रो छ, स्पर्श गर्ने खालको छ। तर यो कतारको यो पाटो चाहिँ लाई चाहिँ होमले एउटा च्याप्टरमा अथवा एउटा प्याराग्राफमा किन नहालेको, डराएर अथवा फेरि पत्र गर्नुपर्ला भनेर। हस्, धन्यवाद। किताबको विषयमा जति यहाँहरूले वर्णन गर्नुभयो त्यसले त मलाई त यति माथि पुर्याइदिनु भयो कि होइन। वास्तव मैले त्यो कुरा लेखे हो कि होइन भन्ने कुरा चाहिँ आफूलाई चाहिँ विश्वास लागेन। यो किताबमा चाहिँ कस्तो हुँदो रहेछ, यो किताब लेख्दाखेरि चाहिँ भन्दाखेरि जुन दिनमा म कतार पुगेँ र त्यहाँ सबै देखेँ र कतार सँगसँगै मलाई चाहिँ एउटा राम्रो कुरा के भन्दा देवेन्द्र दाई अगाडि जानुभएको थियो। अनि उहाँको कारणले योभन्दा अगाडि त्यसपछि दिनेश दाई जानुभयो। अनिखेर अनि अब के देख्यो भन्दाखेरि चाहिँ त्यहाँ गएर बाहिर पनि रिपोर्टिङ गर्ने अवसर चाहिँ छ। त्यो चाहिँ एउटा प्राइभेट केही भिसाको प्रबन्ध मिलाउन सक्यो भने यतिसम्म चाहिँ बाहिर एक्सेस हुन्छ भन्ने हो। मलाई कतार गइसकेपछि चाहिँ त्योसँग जोडिएको वरिपरिको देशहरूमा चाहिँ अर्को गाविस गए जस्तो फिल भयो क्या। एउटा देशबाट अर्को देशमा गयो भने आफ्नो भिसा अलिक पावरफुल भिसा हुँदाखेरि चाहिँ गाविस गए जस्तो भयो र मजाले त्यहाँको सबै क्षेत्रहरूलाई रिपोर्टिङ गर्ने अवसर प्राप्त भयो। अनि त्यस अनुसार नै अब कतिपय हाम्रो समाचारको भाषा त थोरै हुन्छ होइन, त्यो समाचारको भाषामा मात्र यो कुरा लेख्न सकिन्न। अनि त्यतिखेर नै मैले चाहिँ यसलाई चाहिँ एउटा किताबको रूपमा लेख्न सकिन्छ र साथीहरूको पनि सुझाव सल्लाह भएको हिसाबले पनि त्यतिखेर नै पात्रहरू चाहिँ मैले रोजेँ
कुन कुन पात्रले चाहिँ यो वैदिक स्वरोजगारको ओभरअल चक्रहरूलाई चाहिँ प्रतिनिधित्व गर्न सक्छ भनेर अनि त्यसपछि मैले फलो गर्न थालेँ। यो किताबमा भएको पात्रहरूलाई चाहिँ मैले आफैले कम्तीमा 1 वर्षदेखि 6 वर्षसम्म म आफैले रेगुलर फलो गरेर चाहिँ स्टोरीहरू यहाँ लेखेको छु होइन। अनि अर्को कुरा चाहिँ अब कहिले मलाई के लाग्छ भने हामीले जुन किसिमको जोखिम अप्नाएर त्यहाँ रिपोर्टिङ गरिराख्यौँ अनि मलाई सधैँ लाग्थ्यो कि म जतिखेर पनि रिपोर्ट हुन सक्छु। मेरो फ्यामिली त्यहीँ थियो, मैले फ्यामिलीलाई पनि भन्थेँ होइन, हरेकचोटि अपडेट गरेर राख्थेँ म रिपोर्ट यो मामिला हुन सक्छु, भयो भने एउटा हार्ड डिस्क छ अरू चाहिँ होइन, यो हार्ड डिस्क चाहिँ बचाइदियो र तिमी नेपाल जाऊ म कुनै घन्टाले आउँछु भन्नेसम्म मैले फ्यामिलीलाई पनि मानसिकमा तयार गरेर राखेका थिएँ किनभने त्यस्तै अवस्था हुन्थ्यो जहिले पनि। तर पछि रिपोर्टिङ गर्दै गएपछि त्यहाँको कानुनहरूमा पनि चेन्ज हुँदै गयो, अन्तर्राष्ट्रिय हिसाबले पनि दबाबहरू बढ्दै गएपछि अलिकति मलाई रिपोर्टिङ गर्न अलिकति सहज पनि हुँदै आयो होइन। अब देवेन्द्रले भने जस्तै विषयहरू चाहिँ कतिपय कुराहरू चाहिँ यो पात्रले र हाम्रो वैदिक स्वरोजगारको चक्रभित्र चाहिँ त्यसलाई चाहिँ पऱ्यो भने त्यो कुराहरू अटेको छ, अब त्यहाँ चाहिँ परेन भने त्यो कुराहरू चाहिँ पक्कै छुटेको हो। सायद पछि काहीँ फिल हुन्छ कि ल ठिक छ, म फेरि कता जाने बाटो राखिरहेको अब अन्तिममा एक चरण मात्रै हो होइन। यसमा चाहिँ के भन्दाखेरि म चाहिँ पहिलोपल्ट कतार जाँदाखेरिमा जुन बेलामा होमजीबाट खेलेका थिएँ अनि अब धेरै चाहिँ हाम्रो यहाँबाट जाँदाखेरि यसो सहरतिर घुम्ने अनि त्यसपछि अलिक बाहिर जानु पऱ्यो नि होइन, उठ्लाइदिक जाने कता जाने भन्ने खालको कुराहरू हुन्थ्यो। अनि त्यसमा चाहिँ मैले त्यहाँ साथीहरूलाई पनि भनेको थिएँ नेपालबाट चाहिँ मन्त्री प्रधानमन्त्री को आउँदाखेरिमा होइन दलका नेताहरू आउँछ सबभन्दा पहिला चाहिँ तपाईँहरूले एउटा मजारा लगेर देखाउनुहोस्, त्यसपछि श्रम क्याम्प लगेर देखाउनुहोस् होइन, लेबर क्याम्प लगेर अनि त्यस पछाडि अन्त पनि काका लानुपर्छ लैजानुहोस् भनेको थिएँ। त्यही सिलसिलामा चाहिँ सुरुमा नै होमजीले नै हो दिदी तपाईँ आइसके पछाडि एकपल्ट मजारा हेर्नुपर्छ भन्नुभयो। अनि त्यस पछाडि जाउँ न त भन्दा उहाँलाई पनि लिएर गइयो। लिएर जाँदाखेरिमा यहाँ चाहिँ जुन एउटा चाहिँ यो उठको कथा उहाँले लेख्नुभएको छ, कसरी चाहिँ नि नेपालीहरूले वर्षौँसम्म चाहिँ नि त्यो होइन एउटा चाहिँ बालुवाको घारीमा बिताउँछन् अनि त्यस पछाडि आफ्ना चाहिँ छोराछोरीको नाम पनि त्यहाँका चाहिँ बाख्राका उठका छोराछोरीका चाहिँ राख्छन् सम्झिनको लागि भन्ने खालको कथा उहाँले सुनाउनु भएको थियो। त्यो खालको कथाहरू सुनाएपछि मैले त्यतिखेर भनेको थिएँ यो किताब तपाईँको आउनुपर्छ है भनेर, र यो आयो यो सबभन्दा राम्रो भयो र सबभन्दा एकदमै धेरै खुसी लागेको छ भन्ने खालको कुरो चाहिँ मैले राख्न चाहेको पनि हो। एक खालको वैचारिक बहस पनि र समस्या सम्भावना कुरामा पनि डिबेट गर्न धारणा राख्न आइदिनु भएकोमा आदरणीय गणेश सर, पूर्णचन्द्र सरलाई हार्दिक धन्यवाद आभार भन्न चाहन्छु।